कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले पूर्व सावधानी गृह सञ्चालनमा ल्याएको छ। लकडाउनको समयमा पनि बाहिरबाट आउने मानिसहरूको भिड कम नभएपछि नगरले सावधानी गृह सञ्चालनमा ल्याएको वीरेन्द्रनगरका कार्यवाहक नगर प्रमुख मनमाया ढकालले जानकारी दिनुभयो। उहाँले नगरमा आएर कुनै पनि नागरिक अलपत्र नपरून् भनेर पूर्व सावधानी गृह सञ्चालन गरेको बताउनुभयो। बाहिरबाट आउने नागरिक क्वारेन्टाइन अवधि बिताएर आए पनि बाटोमा आउँदा हुने जोखिमलाई समेत नियन्त्रण गर्न पूर्व सावधानी गृहले सहयोग पुग्ने कार्यवाहक प्रमुख ढकालको भनाइ छ। नगरपालिकामा आइपुग्नु हुनेहरूलाई हामीले नगरपालिकाकै बासिन्दाहरूलाई चाहिँ क्वारेन्टाइनमा राखेका छौँ। तर बाहिर कतै जानको लागि कतैबाट आएर भौतारी रहनु भएको छ जो उहाँहरूलाई पनि अलिकति व्यवस्थापन गरेर खाने बस्नेको व्यवस्थापन गर्नुपर्छ र बाहिर भौतारिन दिनु हुँदैन र सम्बन्धित ठाउँमा जो जान चाहनुहुन्छ उहाँहरूलाई नगरपालिकाले पनि पहल गरिदिनुपर्छ भनेर अस्तिदेखि हामीले त्यो कुरा सुरुवात गरेका छौँ। यस्तो अवस्थामा यदि कोही बाटोमा भेटिनुहुन्छ भने पनि नगरपालिकाको अहिले त टोल फ्री नम्बर 101 पनि हामीले दिएका छौँ। वीरेन्द्रनगर 8 को बाल मन्दिर विद्यालय सञ्चालन गरिएको उक्त सावधानी गृह 35 बेड क्षमता भएको नगर जनस्वास्थ्य शाखाका अधिकृत भूपेन्द्र गिरीले जानकारी दिनुभयो। सोमबार 8 जनालाई राखिएको र मङ्गलबार 20 जना बाहिरबाट आएकाहरूलाई राख्न लागेको उहाँको भनाइ छ। हामीले यहाँ 35 जना जति राख्न सक्छौँ। हालै मात्र हिजो हामी कहाँमा यहाँ 8 जना व्यक्तिहरू आउनु भएको छ, जुन नवलपरासी, धादिङ, त्यस्तै गरेर नेपालगञ्ज, बुटोल र बाट गरेर यहाँ आउनु भएको छ। र उहाँहरू खासै इन्डियाबाट आएको होइन, तथापि हामीले उहाँहरूलाई अहिले पनि 14 दिनसम्म यहाँ क्वारेन्टाइनमा राख्छौँ र 14 दिनपछि उहाँहरूलाई हामीले आरडिटी जाँच गरेर पठाउँछौँ। र हामीसँग आज पनि 20 जना चाहिँ आउँदै हुनुहुन्छ। उहाँहरू आउनुभयो भने हामीले फेरि यहाँ व्यवस्थापन गरेर उहाँलाई राख्नेछौँ। उहाँहरूलाई 14 दिनपछि आरडिटी गरेर फेरि सेल्फ क्वारेन्टाइनको लागि, होम क्वारेन्टाइनको लागि 7 दिन घरमा बस्ने भनेर व्यवस्था मिलाउँछौँ। लकडाउनको कारण घर जान नपाएका नागरिकहरूलाई खाना र बस्न व्यवस्था सहित गृह निर्माण गरिएको उहाँको भनाइ छ।